वार्म गुड मर्निङ टु अल भ्युअर्स। आज हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ र आज B.Sc सेकेन्ड इयर जुलोजीको केही इम्पोर्टेन्ट कुराहरू गर्नेछौँ। अब एक्जाम आउन लागिसक्यो, मेबी ज्येष्ठ अथवा असारतिर एक्जाम हुन्छ, तर तपाईँले पढ्न सुरु गर्नु भएको छैन। अब कहाँबाट पढ्न सुरु गर्ने, सिलेबस पनि थाहा छैन, कुन पढ्दा त्यहाँबाट धेरै क्वेसन आउन सक्छ, कुन चाहिँ एकदमै लेस क्याटेगोरीको एक्जाम पोइन्ट अफ भ्यूबाट छ, ती हरेक कुरा आज हामी यस भिडियोमा गर्नेछौँ र तपाईँहरूलाई म आफूसँग भएको केही टिप्सहरू पढ्ने पनि सेयर गर्नेछु। सो विदाउट एनी डिले लेट्स बिगिन आवर भिडियो। ओके, अब तपाईँको माइन्ड जुन छ, माइन्डले तपाईँको ए बेटा जी अब त पढ लो भनेर तपाईँहरूलाई सधैँ भनिबस्छ। ओके, ओ बेटा जी अब त पढ लो, तर तपाईँलाई पढ्न मन लागिरहेको छैन किनभने तपाईँलाई सिलेबस पनि थाहा छैन। अब सिलेबसको बारेमा अलिकति बुझौँ अगाडि, अनि त्यसपछि हामी भिडियो सुरु गर्नेछौँ। ल, सिलेबसको बारेमा बुझौँ। फर्स्टमा सिलेबस जुलोजीको जब हामी सेकेन्ड इयरको सिलेबसलाई ध्यानसँग हेर्छौँ, यसलाई दुईटा ग्रुपमा हामी डिभाइड गर्न सक्छौँ। एउटा हो ग्रुप ए, अर्को हो ग्रुप बी। ओके, एउटा ग्रुप ए मा डिभाइड गर्न सक्छौँ, अर्को ग्रुप बी मा डिभाइड गर्न सक्छौँ। ए लाई फेरि पनि सब डिभाइड गर्छौँ हामी A1 र A2 मा, र बी लाई हामी फेरि सब डिभाइडेड गर्छौँ B1 र B2 मा। ओके, अब A1 लाई हामी एउटा नाम दिन्छौँ, द्याट इज 𝐁 डेटा, र A2 लाई हामी अर्को नाम दिन्छौँ, द्याट इज इथोलोजी, अनि त्यसैगरी हामी फेरि B1 लाई अर्को नाम दिन्छौँ, द्याट इज कम्पेरेटिभ एनाटोमी अफ 𝐁, जसलाई मैले कम्पेरेटिभ एनाटोमी मात्र लेखेँ यो स्लाइडमा चाहिँ। र अर्को B2 मा हामीले पढ्नुपर्ने भनेको इभोल्युसन एन्ड बायोजियोग्राफी, इभोल्युसन एन्ड बायोजियोग्राफी। सो यति सबै पढिसके पछाडि हजुरहरूको B.Sc सेकेन्ड इयर जुलोजीको सिलेबस कभर हुन्छ। अब यति सबै भन्दै गर्दाखेरि यो त हामीलाई पनि थाहा छ त, क्वेसन ब्याङ्कमा सबै छ, यति सबै कहाँ पढेर भ्याउने त भनेको तपाईँहरूको माइन्डमा कन्सेप्ट हुनसक्छ अथवा क्युरी हुनसक्छ। अब तपाईँले एउटा कुरा याद राख्ने टिप्स म तपाईँहरूलाई एउटा सेयर गर्छु, द्याट अलवेज रिड फ्रम A2 एन्ड B2। यदि पढ्न सुरु गर्नु भएको छैन भने दिस इज द मेजर टिप्स द्याट विल वर्क। ओके, अलवेज स्टार्ट फ्रम A2 एन्ड B2, नेभर स्टार्ट फ्रम A1 एन्ड B1। दिस इज द मस्ट निडेड टिप्स द्याट यु निड टु किप अन योर माइन्ड। अलवेज स्टार्ट फ्रम A2 एन्ड B2। यसको मतलब इथोलोजी र इभोल्युसन एन्ड बायोजियोग्राफी अगाडि पढ्ने, तर 𝐁 डेटा र कम्पेरेटिभ एनाटोमी अगाडि नपढ्ने, यदि तपाईँले पढ्न नै सुरु गर्नुभएको छैन भने। सो यो टिप्स किन भनेको हो भन्ने कुरा अब म तपाईँहरूलाई क्वेसन प्याटर्नबाट एक्सप्लेन गर्नेछु। ओके, फर्स्टमा अलिकति क्वेसन प्याटर्न पनि बुझौँ। सेकेन्ड इयर जुलोजीको र फर्स्ट इयर जुलोजीको क्वेसन प्याटर्न इज द सेम। तपाईँहरूले जम्मा जम्मी 4वटा ग्रुपमा क्वेसन दिन्छ, एउटा A, अर्को B, अर्को C र अर्को D। अब यो ग्रुप A र B मा तपाईँहरूलाई सोध्ने भनेको लङ क्वेसन एन्सर हो भने, तपाईँले ग्रुप C मा सोध्ने भनेको सर्ट क्वेसन एन्सर हो, र ग्रुप D मा तपाईँले सोध्ने भनेको भेरी सर्ट क्वेसन एन्सर हो। लङ क्वेसन एन्सर तपाईँहरूलाई 10 मार्क्सको सोध्छ भने सर्ट क्वेसन एन्सर 5 मार्क्सको सोध्छ, र भेरी सर्ट क्वेसन एन्सर 2.5 मार्क्सको सोध्छ। ओके, अब हामीले बुझ्नुपर्ने कुरा के छ भने, यो A1 र A2 जुन मैले अघि डिभाइड गरेको थिएँ नि, A1 र A2 बाट जुन यो A1 बाट तपाईँको दुईटा क्वेसन फिक्स हुन्छ, याद राख्नु है। ग्रुप A को लङ क्वेसन एन्सरमा A1 बाट दुईटा लङ क्वेसन एन्सर फिक्स र A2 बाट एउटा लङ क्वेसन एन्सर फिक्स। यस्तो तरिकाले तपाईँको जम्मा जम्मी 3टा लङ क्वेसन एन्सर ग्रुप A मा दिँदो रहेछ, जसमध्ये हामीले गर्नुपर्ने भनेको दुईटा लङ क्वेसन एन्सर मात्र एटेम्प्ट गर्नुपर्ने हो। दिस इज द VY पोइन्ट यु निड टु रिमेम्बर। ग्रुप A बाट क्वेसन आउने भनेको 3टा रहेछ, जसबाट दुईटा मात्र गर्नुपर्ने हो। र A1 जुन हामीले पढेका थियौँ माथि मैले भनेको थिएँ, 𝐁 डेटाबाट दुईटा क्वेसन आउने रहेछ र इथोलोजीबाट एउटा क्वेसन। इन द सिमिलर प्याटर्न जुन यो B को पनि B1 र B2 मा डिभाइडेड भएको छ, यस B1 बाट दुईटा क्वेसन फिक्स हो र B2 बाट एउटा क्वेसन फिक्स हो। यसै गरी तपाईँले 3टा लङ क्वेसन एन्सर आउने रहेछ, एटेम्प्ट गर्नुपर्ने दुईटा लङ क्वेसन एन्सर। यसको मतलब ग्रुप A र ग्रुप B मा चाहिँ तपाईँलाई एउटा क्वेसन अरमा हुँदो रहेछ। टोटलमा ग्रुप A र ग्रुप B मा एउटा एउटा क्वेसन अर हुने रहेछ, टोटलमा दुईटा। ओके, अब यहाँबाट तपाईँले एउटा के कुराको एनालाइसिस गर्न सक्नुहुन्छ भने, यदि तपाईँले मैले अघि भने जस्तै A2 र B2 अगाडि सुरुमा पढ्न सुरु गर्नुभयो भने तपाईँले के फाइदा हुन्छ भने, तपाईँले यो ग्रुप B को जुन यो B2 बाट सोध्ने एउटा क्वेसन, अर्को मैले कलरले चेन्ज गर्न चाहे, सो लेट मी चेन्ज द कलर, वेट फर अ वाइल। एकैछिनको लागि मैले ल एल्लो गरेँ। ल अब हेर्नुहोस् त, जुन यो B2 को क्वेसन छ र जुन यो A2 को क्वेसन छ, एउटा एउटा क्वेसन त यहाँबाट अवश्य आउँछ। अब A2 र B2 तपाईँको कस्तो छ भने, A2 र B2 अघि मैले पढ्न सुरु गर्नु भनेको थिएँ टिप्समा, यो A2 र B2 चाहिँ एकदमै थोरै छ।
धेरै पढ्नु पर्दैन इभोल्युसन एन्ड बायोजियोग्राफी पनि थोरै छ र सँगसँगै अगाडि मैले भनेको इथोलोजी अथवा एनिमल बिहेभियर पनि एकदमै थोरै कोर्स छ जसले गर्दाखेरि तपाईँलाई पढ्न धेरै दिन पनि लाग्दैन र तपाईँले एउटा कन्फिडेन्स डेभलप के हुन्छ भने मैले A2 र B2 कम्प्लिट गरिसकेँ जुलोजी पढ्दाखेरि अब मलाई केही पनि समस्या छैन लङ क्वेसन एन्सर किनभने मैले 2टा लङ क्वेसन एन्सर त एटेम्प्ट गरिसकेको छु 2 10 जा कति भयो 20 मार्क्स त मैले पढिसकेको छु र सँगसँगै यो A2 र B2 पढेर तपाईँले लङ क्वेसन एन्सर मात्र एटेम्प्ट गर्ने होइन कि ग्रुप सी र ग्रुप डी मा पनि रहेका क्वेसनहरूलाई एटेम्प्ट गर्न सक्नुहुन्छ यसको मतलब 20 भन्दा पनि अझ बढी प्लस 20 40 मार्क्स तपाईँले 2टा च्याप्टर पढेर कभर गर्न सक्नुहुन्छ हेर्नुहोस् त अब तपाईँले 40 मार्क्सको नै कभर गरिसक्नु भएपछि त तपाईँ पास त यति अवश्य भइहाल्नु भयो त्यही भएर मैले के भनेको टिप्समा अलवेज स्टार्ट फ्रम दि A2 एन्ड B2 पढ्न सुरु गर्ने A2 र B2 बाट किनभने यहाँबाट फिक्स 2टा लङ क्वेसन एन्सर त फिक्स नै हो A र B बाट ग्रुपमा र सी र डीमा पनि तपाईँलाई भेरी सर्ट क्वेसन एन्सर र सर्ट क्वेसन एन्सर यो टपिकबाट दिइ नै रहेको हुन्छ अब ग्रुप सीमा हामीले कुरा गर्दाखेरि सर्ट क्वेसन एन्सर चाहिँ के छ त तपाईँको 10 वटा टोटल दिन्छ सर्ट क्वेसन एन्सर जसमध्ये तपाईँले एटेम्प्ट गर्नुपर्ने कतिवटा मात्र हो त 10 वटा मध्ये 8 वटा एटेम्प्ट गर्नुपर्ने हो ओके र त्यसैगरी तपाईँको यहाँ जुन छ यो चाहिँ तपाईँको 10 वटै भेरी सर्ट क्वेसन एन्सर दिन्छ 2.5 को 8 वटा एटेम्प्ट गर्नुपर्ने हुन्छ सो यहाँबाट तपाईँले लङ क्वेसन एन्सरको कति भयो 20 + 20 ए र बी गरेर 40 मार्क्सको भयो ग्रुप सी तपाईँको कति भयो 40 मार्क्सको भयो र त्यसैगरी ग्रुप डी तपाईँको 20 मार्क्सको भयो यसरी तपाईँको 100 मार्क्सको टोटल क्याल्कुलेसन हुन्छ क्वेसन प्याटर्नको सो तपाईँले टिप्स के याद राख्नु पर्यो भने मैले अघि भनेको जस्तै लेट मी चेन्ज द कलर ओके टिप्स मैले के भनेको थिएँ भने तपाईँहरूलाई याद राख्नुपर्ने कुरा अलवेज read from the A2 and B2 A2 र B2 बाट पढ्न सुरु गर्ने र A1 र B1 पढ्न सक्यो भने मात्र पढ्ने बिकज इट इज भेरी मच कम्प्लेक्स यो कुरा याद राख्ने एकदमै कम्प्लेक्स छ धेरै कुराहरू याद गर्नुपर्ने इन्फर्मेसन ग्यादर गर्नुपर्ने फुल अफ इन्फर्मेसन र सँगसँगै कन्सेप्ट लिनुपर्ने खालका च्याप्टरहरू यहाँ छन् त्यही भएर A1 र B1 लाई चाहिँ पछाडि प्रायोरिटीमा राख्ने एक्जाममा पास मात्र हुनु छ भने है अब A2 र B2 जुन इथोलोजी एनिमल बिहेभियरको बारेमा पढ्ने र सँगसँगै बायोलोजी भित्र जुन यो मैले भने जोलोजी भित्र इभोल्युसन र बायोजियोग्राफी त्यो पनि तपाईँले माइन्डमा चाहिँ राख्ने ओके अब A1 भित्र मैले जुन किन गाह्रो छ भनेको भने A1 मा हामीले कोडेटा पढ्न पर्छ कोडेटा भित्र 5 वटा क्लास पढ्न पर्छ तपाईहरुलाई थाहा होला 5 वटा क्लास मैले लेखि बसिन तपाईको पाइसेस एम्फिबिया रेप्टिलिया सँगसँगै तपाईको एप्स म्यामोलिया र एग्नाथा भन्ने पनि अगाडि पढ्न पर्ने हुन्छ सो यति सबैलाई पढ्दाखेरि यिनीहरुको इन्डेमिक स्पेसिस नेपालमा मात्र स्पेसिस पाउने ओरिजिन इभोल्युसन एडाप्टिभ रेडिएसन अथवा डाइभर्जेन्ट इभोल्युसन कसरी एक ठाउँदेखि धेरै छरिदै गए डाइनोसरको कसरी इभल्भ भयो यो हरेक कुराहरु तपाईले यसमा पढ्न पर्ने हुन्छ जसले गर्दाखेरि तपाईलाई अलिकति झ्याउ लाग्न सक्छ बिकज यु नीड टु मेमोराइज अ लट अफ एक्जाम्पल्स सबसे झ्याउ कोडेटामा भनेको यही हो एक्जाम्पल सबैभन्दा धेरै कण्ठ गर्न पर्छ एक्जाम्पल्स कण्ठ गर्दा कमन नेम कण्ठ गर्न पर्यो हो कमन नेम कण्ठ गरिसके पछाडी त्यसको साइन्टिफिक नेम पनि कण्ठ गर्न पर्यो र सँगसँगै त्यसको डिस्ट्रिब्युसन कहाँ छ नेपालको कुन कुन ठाउँमा पाइन्छ सँगसँगै के रिसर्चहरु भएको छ र यसको पेक्युलियरिटिजहरु के छ यसको जनरली बडी क्यारेक्टरिस्टिक्सहरु के छ कसरी चिन्ने हरेक कुरा तपाईले माइन्डमा राख्नु पर्छ त्यही भएर कोडेटालाई पढ्दाखेरि अब A2 र B2 कम्प्लिट गर्नुस् अनि मात्र तपाईले के पढ्नुस् कोडेटा पढ्नुस् अब हामी B1 को कुरा गरौँ जुन मैले B1 मा कम्पेरेटिभ एनाटोमी भने नि जसले तपाईलाई मेडिकल साइन्स तिर इन्ट्रेस्टेड छ अथवा ह्युमन को बायोलोजी तिर इन्ट्रेस्ट छ अथवा सिम्पली भन्नु पर्दाखेरि एनाटोमीमा नि इन्ट्रेस्ट छ भने तपाईले यो B1 अगाडि नै पढ्नुस् A2 र B2 भ्याइसके पछाडी ओके किनभने मैले यो भनेको भने यसमा हामीले पढ्नुपर्ने भनेको डाक्टर एनिसी को बारेमा पढ्न पर्छ मैले एउटा निमोनिक्स बनाएको छु यो भनेको डाक्टर ओके डाक्टर एनीबाट नेरुलाल सीबाट चौधरी डाक्टर नेरुलाल चौधरीको बारेमा तपाईले पढ्न पर्छ डाक्टर नेरुलाल चौधरी भनेको के हो भने डी फर डाइजेस्टिभ सिस्टम आर फर रेस्पिरेटरी सिस्टम आर फर अगेन रिप्रोडक्टिभ सिस्टम एन फर अगेन के त नर्भस सिस्टम त्यसैगरी ई फर एक्सक्रिटरी सिस्टम एन्ड सी फर सर्कुलेटरी सिस्टम यो तरिकाले 1 2 3 4 5 6 वटा सिस्टमको बारेमा तपाईले पढ्न पर्ने हुन्छ तर अब तपाईहरुले याद राख्नु पर्ने रिप्रोडक्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टम रिप्रोडक्टिभ सिस्टम र अर्को एक्सक्रिटरी सिस्टम तपाईले भेटाउनु हुँदैन आफ्नो सिलेबस हेर्नुहुन्छ भने किन भेटाउनु हुन्न भने रिप्रोडक्टिभ र एक्सक्रिटरी सिस्टमलाई हामी युरिनोजेनाइटल सिस्टम भित्र नै पढ्छौं युरिनोजेनाइटल सिस्टम भित्र नै पढ्छौं ल त्यही भएर तपाईको टोटलमा कतिवटा सिस्टम भयो डाइजेस्टिभ युरिनोजेनाइटल अनि रेस्पिरेटरी नर्भस सर्कुलेटरी यति गरेर 4-5 वटा सिस्टम 5 वटा जति तपाईले पढ्न पर्ने हुन्छ सो यो तरिकाले तपाईले राम्रोसँग पढ्नुस् अनि त्यसपछि हामी फर्दर अरु के भिडियो चाहिन्छ कमेन्टमा भन्नुस् यो तरिकाले टिप्स एन्ड ट्रिक्सहरु म तपाईलाई शेयर गर्ने छु कसरी पढ्ने कहाँदेखि पढ्ने भनेर सो अघि मैले भनेको जस्तै अलवेज स्टार्ट फ्रम द A2
and B2 and then only move towards A1 and B1. So मैले अगाडि क्वेशनको इम्पोर्टेन्ट क्वेशनको भिडियो अपलोड गरिसकेको छु। तपाईहरुले यो थम्बनेल जुन मैले यता अगाडि तपाईहरुले स्क्रिन शेयर गरिरहेको छु, सो यो थम्बनेलको भिडियो तपाईले गएर चेक गर्न सक्नुहुन्छ। ओके, BSc सेकेन्ड इयरको इम्पोर्टेन्ट क्वेशन्सहरुको भिडियो मैले यसमा तपाईहरुलाई इम्पोर्टेन्ट क्वेशनको सर्ट लिस्ट गरेर तपाईहरुलाई क्वेशन्सहरु प्रोवाइड गरेको छु। गो एन्ड चेक इट आउट फर एज वेल। सो आजलाई यति गरौँ। सो हैव अ गुड डे, बाइ बाइ।